दर्शक बेन्द नमस्ते परिवर्तनको नयाँ एपिसोडमा स्वागत दिन प्रतिदिन हरेक छापाखानालाई हेर्नुहोस् हरेक समाचारको बुलेटिन सुन्नुहोस् हेर्नुहोस् मृत्यु खाइते दुर्घटना यी तिनवटा शब्दहरू निकै कमन छन् यो कुनै नौलो कुरा थिएन नेपालीहरूको लागि विशेष गरी चाडपर्व र बर्खा यी दुर्घटनाहरू बारम्बार दोहोरिने गर्छन् बारम्बार समितिहरू गठन हुन्छन् अनुसन्धान हुन्छन् एउटा रिपोर्ट तयार हुन्छ र अब उपरान्त यस्तो गर्ने भन्ने नयाँ नियम लागू कता कता भएको पनि देखिन्छ तिनवटा इम्पोर्टेन्ट फ्याक्टर जोडिएको हुन्छ यदि कुनै ठाउँमा दुर्घटना हुन्छ भने एक मानवीय दोस्रो सामानको अर्थात् यन्त्र भनौँ वा मोटर भनौँ र तेस्रो सडक र कता कता वेदर पनि इन्भल्भ हुन्छ यी तिनवटा मध्ये सडक मानवीय र टेक्निकल एस्पेक्ट हाम्रो अधीनमा हुन्छ भने क्लाइमेट वेदर त्यो कहिले पनि मानिसको अधीनमा हुँदैन त्यो प्रकृति हो जसँग हामी कहिले पनि जुझ्न सक्दैनौँ यदि त्यो एस्पेक्टलाई छोड्ने भए तिनवटा एस्पेक्टमा सबैभन्दा जिम्मेवार को छ त के साँच्चै गुड्नै लायक नभएको सडकहरू हाम्रो देशमा भएका हुन् के साँच्चै गुड्न लायक नभएको कन्डिसनको भेहिकलहरू हामीले कुदाइरहेछौँ वा ड्राइभर बन्न लायक नै नभएको व्यक्तिहरूले लाइसेन्स पाएर मोटर कुदाइरहेछन् वा बसहरू हाँकिरहेछन् जान्ने बुझ्ने प्रयास आजको परिवर्तनमा र यसै विषयमा कुराकानी गर्न आज परिवर्तनको सेटमा तीन अतिथिहरू मेरो साथमा हुनुहुन्छ लागु उहाँको परिचयतर्फ सर्वप्रथम हुनुहुन्छ माधव जोशी प्रवक्ता नेपाल प्रहरी त्यही साहब स्वागत यहाँलाई धन्यवाद त्यसै गरी वसन्त अधिकारीजी हुनुहुन्छ निर्देशक एवं प्रवक्ता यातायात व्यवस्था विभाग र त्यसै गरी सरोज सिटौलाजी हुनुहुन्छ महासचिव राष्ट्रिय यातायात व्यवसायी महासङ्घ स्वागत जुन यहाँलाई सिरोजी यहाँबाट सुरु गरौँ पहिला निकै रफ फेजबाट गुज्रिरहनु भएको छ अहिले अब यो मुलुकको अहिलेको यातायात क्षेत्रको पछिल्लो अवस्थामा जुन घटना परिघटनाहरू आएका छन् सबै छ नि होइन घटनाहरू भएका छन् घटनाहरू दुर्घटनाहरू भइसकेपछि स्वाभाविक रूपमा स्टेक होल्डर यातायात क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो हामीले नेतृत्व गरिरहेको छ त्यसको नैतिक रूपमा कति ठाउँमा हामीले जिम्मा लिनुपर्ने ठाउँमा स्वाभाविक रूपमा हामीले लिनु पनि पर्ने हुन्छ र अहिले जुन जुन घटनाहरू भएका लगायत मुलुकका विभिन्न क्षेत्रहरूमा घटना दुःखदायी घटनाहरू घटे त्यो दुःखदायी घटनाप्रति पनि म मृतक प्रति परिवारप्रति समवेदना र मृतकको चिर शान्त शान्तिको लागि म कामना पनि गर्न चाहन्छु भने घाइतेहरूको लागि उपचार शीघ्र स्वास्थ्य लाभको लागि म शुभकामना दिन चाहन्छु र घाइतेहरूको उपचारको लागि सम्बन्धित सङ्घ संस्था निकायहरू तल्लीन भएर लागि पनि पर्नु प भएको छ र फेरि पनि यो कार्यक्रम मार्फत प्राय रूपले उपचारको लागि लाग्नको लागि र दुर्घटना न्यूनीकरणमा पनि अगाडि बढ्नको लागि पनि म अनुरोध र सुझाव पनि दिन चाहन्छु सुरुबाट प्रिकसन इज बेटर देन क्योर भन्ने अङ्ग्रेजी एउटा लाइन याद आयो मलाई कि तपाईँ जस्तो व्यवसायमा लागिरहेको मान्छेले समवेदना चिर आत्माको शान्तिको कामना आदि इत्यादि शब्द प्रयोग नै गर्न नपरोस् न सर त्यस्तो गर्दा के होला होइन त्यो त बिल्कुल मात्रामा सबै नेपालीले सबै ठाउँमा त्यो नभइदियोस् आज यति ठुलो लगानी गरेर यातायातमा लगानी गरेको छ घरबार राखेर लगानी गरिएको हुन्छ साधारण किसिमले जब तपाईँले आफ्नो व्यवसाय सुरु गर्नुभएको थियो या यो व्यवसायमा म प्रवेश गर्छु भनेर सोच दिमागमा ल्याउनु भएको थियो पैसा कमाउँछु अलिकति समाजलाई पनि सेवा गर्छु भन्ने थियो होला तर तपाईँ आबद्ध भएको व्यवसायसँग प्रत्यक्ष सरोकार के को राख्न थाल्यो भने मानिसको ज्यानको कस्तो अनुभूत हुन्छ बिहान उठ्दाखेरि झसङ्ग भइन्छ जब समाचारमा पढिन्छ यतिवटा वस्तुगणनामा यति मानिसहरू मृत्यु भयो यति घटनामा चाहिँ खाइते भए त्यो समाचार आउँदाखेरि कस्तो व्यवसायमा हात हालेको जस्तो लाग्दैन अधिकांश धेरै घटनाहरू ग्रामीण भेगमै गएर घटनाहरू भएका छन् र त्यसमा पनि बर्खाको टाइममा घटनाहरू घटेका छन् बाटो सडकको अवस्था आदि इत्यादिको परिस्थिति पनि छ र हामी तपाईँले सिधै हामीले हान्नु भएको कुरा के हो भने यातायात व्यवसायले पहिलो जिम्मा लिनुपर्छ भन्ने कुराहरू उठेका छन् हामीले हाम्रो पक्षबाट हामीले गर्नुपर्ने कुरामा विगतका वर्षहरूमा भन्दा विगतका समयहरूमा भन्दा अहिले चाहिँ सवारी साधनमा पनि हामी परिमार्जन सरल अलिकति झन्सिम्पल मैले किन म लगायत समाजका विभिन्न समूह तहहरूले यहाँलाई किन सिधै औँला ठडाइरहेछ भने म एउटा उदाहरण दिन्छु मैले यदि हवाई मार्ग प्रयोग गर्छु भनेर निदो गरेँ जानलाई गन्तव्य एउटाबाट अर्को गन्तव्यसम्म त्यसमा के हुन्छ भने यदि वेदर राम्रो छैन भने त्यो एयरक्राफ्ट जहाँ म आबद्ध भएर जाँदैछु त्यसको पाइलट अर्थात् चालकलाई सम्पूर्ण अधिकार दिया हुन्छ उसको माथिल्लो तह होस् वा जतिसुकै माथिको तह होस् यदि उसले म यो वेदरमा उडाउँदिनँ भन्यो भने कसैले पनि दोस्रो प्रश्न उसलाई किन भनेर सोध्दैन त्यही कुरा चालकमा लागु नभएर हो अर्थात् चालकले जब त्यो रोड सडक पानी पर्या देखिरहेछ र उसले दैनिकी रूपमा त्यो चलाउने बाटो भनेपछि उसलाई धेरै ज्ञान हुन्छ तुलनात्मक तपाईँ हामीभन्दा उसले सर यति बेलाखेरि त्यो रोड लिनुहुन्न किनभने त्यहाँ खासै राम्रो चाहिँ रोड हुँदैन मलाई थाहा छ भनेपछि हस् भनेर तपाईँले त्यो रुट क्यान्सल गर्ने स्थिति कहिले सृजना भएको छ होइन त्यो तपाईँले भनेको कुरा पनि स्वाभाविक सुन्नुहोस् कति धेरै ठाउँमा त हामीले थाहा पाए अनुसारका ठाउँहरूमा व्यवसाय संस्थाले थाहा पाएर एउटा कुरा एउटा व्यवसाय त्यो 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 मात्रै पनि होइन त्यो मात्रै पनि होइन आज नेपालका अस्सी पर्सेन्ट सडकहरू ग्रामीण भेगमा सडक छन् पिच भएको अवस्था छैन र तपाईँले भनेको कुरा एउटा म के समझ्छु भने जानै नसक्ने ठाउँमा जबरजस्ती जाऊ भनेर या त व्यवसायले पनि लगाएको हुँदैन र मजदुर आफूहरूले पनि र कति यात्रुहरूमा पनि र त्यहाँ त्यहाँ स्थानीय निकायमा पनि अलिक केही प्रेसर तपाईँले एउटा चाहिँ पूर्वाञ्चलको एउटा केही उदाहरण पनि थाहा भएको छ जुन ठाउँमा गाडी गएन भने पब्लिकको प्रेसर आएर त्यहाँ गाडी जबरजस्ती ल्याउ भन्ने परिस्थिति पनि कहीँ कहीँ सिर्जना भएका छन् त्यस मैले अरूलाई अब आरोप लाउने समय छैन अरूलाई आरोप लगाउने भन्दा पनि म आफू ठिक छु कि छैन मैले गर्नुपर्ने दायित्व र कर्तव्य अब पालना गरेको गर्ने हो किन र कसले कति प पर्सेन्ट या त व्यवसायको तहबाट मैले कति पर्सेन्ट जिम्मा लिने हो सरकारको पक्षबाट कसले कति जिम्मा लिने हो मजदुरको फाट कसले कति जिम्मा लिने र यात्रु उपभोक्ताको तर्फबाट कसले कति जिम्मा लिने अब पर्सेन्टेजको हिसाबले काम गरेर कार्यरित पक्षमा आउन अब ढिलो भइसकेको छ जरुरी पनि भइसकेको छ मानिसहरू पक्का पनि हेर्दाखेरि एउटा चाहिँ जनयुद्धमा मानिस मरेको जस्तो हामीले देखिरहेका छौँ ग्राउन्ड रियालिटी कस्तो देखिन्छ किनभने सम्भवतः कुनै दुर्घटना हुन सबैभन्दा पहिला पुग्ने त्यहाँको स्थानीय बासिन्दा हो र उयहरूले जान डराउँछ किनभने कुनै दुर्घटना भइसकेपछि केही के परिहाल्छ भनेर प्रहरीलाई कुर्छ उसले र सबभन्दा पहिला पुग्ने पनि प्रहरी नै भएको छ त्यसपछि विभिन्न तहका तबकाहरूका मन्त्रीज्यूहरू पनि खादा ओर्दै जानुहुन्छ त्यो दृश्यमा देखिन्छ त्यहाँ जानसाथ के कारक तत्त्वहरू त छर्लङ्ग हुँदो हो नि त्यहाँ होइन घटनास्थलमा दुर्घटना भइसकेपछि अब कारण त पत्ता नलाग्ने भन्ने कुरै छैन यो सामान्य कुरा हो होइन घटनास्थल पुगिसकेपछि जहाँ दुर्घटना हुन्छ त्यहाँको अवस्था हेर्दाखेरि कुन कारणले भा हो भनेर छानबिन गर्नु अथवा पत्ता लगाउनु सवारी दुर्घटनाको सम्बन्धमा त्यति ठुलो कुरो होइन र जुन किसिमको समस्या यहाँनिर छ यो समस्या साधारण हामीले चाहिँ सवारी दुर्घटनालाई साधारण रूपमा लिइरहेछौँ जब कि प्रत्येक दिन पाँचभन्दा बेसी मान्छेहरू मृत्यु हुन्छ यसमा र झन्डै पच्चिसभन्दा बेसी मान्छे घाइते हुन्छ र वार्षिक रूपमा कुरा गर्ने हो भने दुई हजारभन्दा बेसी मान्छेको मृत्यु भइरहेछ दसदेखि बाह्र हजार मान्छेहरू घाइते भइरहेछन् र त्यो घाइते मात्रै होइन हामीले मर्ने त मरिहाल्यो अब घाइते जुन दसदेखि बाह्र हजार घाइते घाइते हो छैन त्यसमध्ये कतिपय त भोलिदेखि आज जुन एउटा व्यक्ति सबै चाहिँ आफ्नो रोजगारी गरेर जसले परिवारलाई पालिरहेछ भोलि गएर त्यो मान्छेलाई नै परिवारका सदस्यले पाल्नु पर्ने अवस्था छ त्यसको लङ रनको इफेक्ट बहुत छ त्यो क्यालकुलेसनै भएको छैन भन्दा फरक पर्दैन त्यो मृत्युभन्दा कम होइन झन बेसी हो भन्छु मृत्यु त मर्ने मान्छे त मर्यो तर यहाँ त हिजोसम्म एउटा कमाइरहेको मान्छे भोलिदेखि कमाउनु त धेरै परको कुरा अर्को मान्छेले उसको लागि कमाइदिनु पर्ने अर्को मान्छेले उसको स्याहार सम्हार गरिदिनु पर्ने हिजोसम्म त्यो मान्छेले चाहिँ कमाएर जुन उसका छोराछोरी चाहिँ स्कुल पढ्दै थिए होला हुनसक्छ कतिपयका छोराछोरीले ती आफ्नो बाउको चाहिने उपचार गराउनको लागि आफ्नो स्कुल छोडेर कमाउनु पर्ने अवस्था आएको छ र जहाँसम्म अहिले चाहिँ कारणको कुरा आयो असी प्रतिशतभन्दा बेसी मानवीय कारण हुन् जस्तै अहिले भर्खर दुईजनाको उसमा मैले सुने सडकको अवस्थाको कुरा आयो एउटा चालक जो सधैँ चाहिँ बाटोमा जसको पेसा नै त्यही हो त्यही बाटोमा हिँड्दा मान्छेलाई त पानी पर्दाखेरि त्यो गा बाटोको अवस्था के हुन्छ र पानी पर्दा नपर्दाखेरि के हुन्छ भन्ने त उसैलाई थाहा छ नि त उसले चलाइरहेको गाडीको कन्डिसन के हो भन्ने कुरो त उसैलाई थाहा छ नि हुस्सु लाग्यो भने मौसमले कति असर पार्छ भन्ने कुरो पनि त उसलाई थाहा छ त्यस कारणले अस्सी प्रतिशतभन्दा बेसी घटनाहरू चाहिँ मानवीय कारण नै हुन् हजुर सर हजुर यही सिलसिलामा यो कार्यक्रम निर्माण गरौँ कि भनेर सोच्दाखेरि आफूले पनि एकचोटि हाइवे हेरौँ न त गएर भनेर कुरिन्टारसम्म घुमेर आएँ म प्रत्यक्ष मैले जे देखेँ त्यो चाहिँ सेयर गर्नु मनला यहाँलाई एक मैले देखेको कलङ्कीदेखि नागढुङ्गासम्म तपाईँहरूले यदि त्यसलाई सडक भन्नुहुन्छ भने म मेरो सडकको परिभाषा र सरहरूको सडकको परिभाषा फरक रहेछ एक लाग नागढुङ्गा नागिसकेपछि जुन प्राकृतिक सुन्दरता हाम्रो हो हिमाल पहाड तराई त्यो कहिलेकाहीँ हाम्रो लागि दैनिकीमा बाधा पनि रहेछ भन्ने कुरा पनि महसुस भयो धेरै पछि हाइवे हाने मैले काहीँ मैले कुनै पनि ठाउँमा स्ट्रिटलाई ध्यान दिएर राखिएको ल्याम्प पोस्ट देखिनँ एउटा पनि देखिनँ सर सय डेढ सय किलोमिटरको दूरीमा बिबिचमा अर्ध नग्न अवस्थामा महिलाहरूको मदिराको विज्ञापन हरेक मोडमा त्यसले मलाई के लाग्यो यो किन राखिया होला के कसलाई प्रेरित गर्न ड्राइभरलाई हरेक मोडमा रक्सी खा भनेर प्रोत्साहन गर्नु हो वा ड्राइभरको लागि होइन भने चालकको साथसाथै जो यात्रुहरू हुनुहुन्छ उहाँलाई रक्सी खा माथि अनि लुटी भनेर भन्या हो काहीँ मैले एउटा राम्रो शौचालय एउटा सहरमा बस्ने व्यक्तिले गएर सफा शौचालय प्रयोग गर्ने मैले त्यहाँ वातावरण पनि देखिनँ त्यो लगायत मैले त्यहाँनिर सडकै पुग्दैन भन्ने जस्तो लाग्यो कति ठाउँमा ब्याक गर्नु पर्थ्यो मोडमा ठुलो ट्रक आयो भने या बस आयो भने त्यो देखेँ र फर्किँदाखेरिको म तपाईँलाई भनिदिइहालौँ छोटकरीमा मेरो यात्रा सुनाइदिन्छु रातिको समय छु मैले रोजेँ फर्किनलाई चाहिँ जाँदा दिन्थ्यो भने फर्किँदा रात सोझेँ किनभने हाई बिम र लो बिम भन्ने ज्ञानै र हाइवे पनि किन बाल्छ त उसले त्यो बाहेक भेहिकलको सपोर्टिङ लाइट बाहेक उसँग अरू सपोर्टिङ लाइटै छैन अन्धकार छ अगाडि दायाँ अघि बायाँ भनेर पर्याप्त ट्राफिकका सङ्केतहरू पनि मैले देखिनँ यसो हेर्दाखेरि दे त सर व्यवस्था होइन यातायात व्यवस्था विभाग विभाग अर्थात् यातायातसँग सम्बन्धित सबै कुरा व्यवस्था गरिदिनु पर्ने व्यवस्था त्यहाँ मैले याता देखिनँ यातायात मात्रै देखेँ अव्यवस्था विभाग गर्दा के होला सडक पूर्वाधारको कुरा त्यसका मोडका कुरा त्यसका अब हजुरको चाहिँ सङ्केतका कुरा सडक सङ्केतका कुराहरू यी विषयवस्तुहरू चाहिँ सडक पूर्वाधार निर्माण गर्ने क्रममा जसले निर्माण गर्यो उसको दायित्वभित्र पर्ने कुरा यातायात व्यवस्था विभागले सडक पूर्वाधारको विषयमा हामीलाई त्यो क्षेत्र अधिकार छैन तर तपाईँहरूले लड्दिन त सक्नुहुन्छ नि उहाँसँग समय सकिन्छ एकदमै सकिन्छ यातायात व्यवस्था भन्या छ यातायात व्यवस्थित किन छैन भने तेरो कारणले छैन भनेर एकदमै होइन म म क्लियर गर्न चाहन्छु जस्तो यातायात व्यवस्था विभाग छ अथवा यातायात व्यवस्था कार्यालय छ अहिले एकदम नढाडिकन भन्दा हाम्रो यातायात व्यवस्था विभाग विभाग र कार्यालयले चाहिँ सवारी साधनको ना। दर्ता नामसारी सवारी साधनको प्रशासनिक काममै हाम्रो ध्यान बढी केन्द्रित छ सडकमा एउटा नयाँ टायरको मोटर त्यहाँ हालिदिनसम्म मात्रै तपाईँको जिम्मेवारी हाम्रो अहिले एकदम नठाँडिकन भन्दा सेवाग्राहीको चाप यति धेरै छ हामीसँग स्रोत र साधनको एउटा लिमिटेसनको कारणले र सेवाग्राहीको अत्याधिक चापको कारणले अहिले हाम्रो जनशक्ति नेपाल अधिराज्यभर हामीसँग सात सय चान्चुन जनशक्ति सात सय एक्काइस जनशक्ति छ विभागमा बाहुनजनाको जनशक्ति छ हाम्रो जनशक्ति भनेको अहिले सवारी साधनकै एडमिनिस्ट्रेटिभ काममा मात्रै हाम्रो ध्यान बढी केन्द्रित छ यहाँले उठाउनु भएको कुरो एकदमै हो त्यो यातायात व्यवस्थापनसँग सम्बन्धित डाइरेक्टली रिलेटेड विषयवस्तु हो कि तपाईँले काम चेन्ज गर्नुपऱ्यो कि आफ्नो विभागको नाम चेन्ज गर्नुपऱ्यो यो तपाईँले उठाउनु भएको विषय व्यवस्थापन हो हो अब यो पनि म गर्छु म मिठाई पसल भनेर पनि खोल्ने तर म त्यहाँनिर साइकल बेचेर त भए छ व्यवस्थापनभित्र चाहिँ हामीले रुटका कुरा रुट दिने कुराहरू अथवा सवारी चालक अनुमति पत्रका कुराहरू त्यसपछि गएर कुन सडकमा कस्ता खालका सवारी साधन चल्ने विषयवस्तुका कुराहरू र सवारी अनुगमनका कुराहरू पनि व्यवस्थापनसँग सम्बन्धित केही विषयवस्तुहरू के हाम्रो यहाँले हामीलाई तोकिदिएको हुनाले त्यो कारणले पनि व्यवस्थापन भन्ने नाम राखेको हुनुपर्छ सो त्यो हिसाबले यहाँले भन्न खोजे जे कामको लागि हामीलाई खडा गरियो त्यसमा खासै हामीले काम गर्न नपाएको कारण किनभने तपाईँका बोझ धेरै भयो काैन बोझ अवश्य पनि हाम्रो सेवाग्राहीहरू बोझ हलुका गर्नलाई कहिले भन्नुभयो किन फेरि यहाँहरूलाई पनि एउटा के आर आरोप पनि आउँछ भने मसँग जनशक्ति छैन पनि भन्ने हामीलाई साधन स्रोत छैन पनि भन्ने ल ठिकै छ नि त त्यसपछि तेरो ते बोझ अरू विभागलाई अरू मन्त्रालयलाई या अरू निकायलाई पनि त दिँदैन भन्दाखेरि त्यो पनि नदिने त्यस्तो छैन त्यसरी नदिने यातायात व्यवस्था विभागले कुनै निकाय अरू निकायले लाइसेन्सदेखि लिएर रुटसम्मको सबै सबै जिम्मा यहाँहरूको होइन हो नै हो नै ओके कुरा गरौँ लाइसेन्स घाँडो भएको यहाँहरूलाई छैन घाँडो भएको होइन खालि मैले भन्नु व्यवस्थित त देखिएको छैन व्यवस्थित नदेखिएको कुरा लाइसेन्स मात्रै होइन रुटमै पनि धेरै कुराहरू व्यवस्थित देखिया अनि डिआई साहबले के भन्नुभयो भने अधिकांश अस्सी प्रतिशत त्यो दस यताउता होला माथि तल उन्नाइस बिस होला मानवीय क्षति मानवीय कारण अर्थात् जो व्यक्तिलाई तपाईँले लाइसेन्सलाई यदि हतियार मान्ने भए लडाइँमा जा भनेर जो व्यक्तिलाई हतियार दिइरहनु भएको छ उसलाई हतियार बोक्ने सिप इलम तालिम नै नपुग्या हो कि या उसको बौद्धिक स्तर त्यतिसम्म नभएर त्यो व्यक्तिलाई सही व्यक्तिलाई लाइसेन्स नदिया कारणले र गलत व्यक्तिले लाइसेन्स हातमा पार्या कारणले नै यी घटनाहरू भा हो कि होइन मलाई लाग्दैन त्यस्तो किन लाग्दैन भने वास्तवमा अहिले यातायात व्यवस्था विभागले जुन ढङ्गले लाइसेन्स वितरण प्रणाली जुन ढङ्गको मापदण्डलाई अवलम्बन गरेर लाइसेन्स वितरण गरिरहेछ त्यो अत्यन्त वैज्ञानिक छ त्यसमा कुनै शङ्खा गर्नुपर्ने जस्तो लाग्दैन मलाई तर जति पनि चालकको लापरवाहीले दुर्घटना हुने कुरा अहिले आयो अस्सी पर्सेन्टभन्दा बढी चालकको लापरवाहीको कारणले दुर्घटना भएको विभिन्न तथ्य तथ्यहरूले पनि यो कुरा बोलिरहेछ यसमा चाहिँ मलाई लाग्छ डर तत्त्व डर तत्त्वको कमजोरी त्यो चालकमा डर तत्त्व नै छैन यसमा म यसलाई पुष्टि गर्न चाहन्छु सबैभन्दा पहिला त्यो चालक कोसँग रेस्पोन्सिबल हो तँ व्यवसायीसँग अथवा त्यो जो जोसँग सवारी धनीसँग उसको कुनै दोहोरो कन्ट्र्याक्ट हुँदैन उसले कति तलब दिने उसले के काम गर्ने उसको बिचमा ट्युआर हुँदैन उसँग कन्ट्र्याक्ट हुँदैन ऊ हुँ रेस्पोन्सिबल आज त्यही गाडी एउटा ड्राइभरले चलाइरहेछ त्यही गाडीमा आज एउटा सहचालक हुन्छ अथवा खलासी भनिन्छ हामीले भोलि फेरि त्यही गाडी चाहिँ अर्को ड्राइभर र अर्को चाहिँ खलासीले चलाइरहेछ भने मतलब यतिसम्म पनि देख्छु कि कुनै कुनै व्यवसायलाई मैले सोध्छु इन्डाइरेक्टली आज तपाईँको यति नम्बरको गाडीमा को छ खलासी भनेर सोध्छु मैले अथवा को छ ड्राइभर उहाँलाई त त्यो थाहा हुँदैन भने मतलब त्यो ड्राइभर त्यतिखेर मात्र रेस्पोन्सिबल हुन्छ त्यतिखेर जतिखेर उसले आफ्नो साहुसँग या समितिसँग कन्ट्याक्ट गरे हुन्छ कि म यो कुरा जिम्मेवारी पुरा गर्छु भनेर भने मतलब त्यो डर तत्त्तो भोलि एक्सिडेन्ट भइसकेपछि उसको संरक्षण समितिले गरिदिन्छ पुरै संरक्षण अथवा उसले गरेको ट्राफिक नियम भाइलेन्समा पनि इभन म धेरै ठाउँमा अनुगमन गर्न जान्छु एउटै चालकले बढी भाडा लिएकोमा मैले कारवाहीको उसलाई स्लिप थमाउँछु र भोलि फेरि त्यही चालक त्यही ठाउँमा बढी भाडा लिएकोमा फेरि उ चाहिँ दण्डित हुन्छ उसले भन्छ हाम्रो के मतलब समितिले तिरिहाल्छ नि गलत मान्छेको हातमा लाइसेन्स छ भने यही हो सर मैले भने होइन होइन यस्तो भयो तपाईँले मोटर कसरी चलाउँछ मात्रै नाप्नु भयो नि एकदमै हो हामीले हेर्ने भनेको उसको परीक्षण सिप परीक्षण हेर्ने हो उसको उसले त्यो सार्वजनिक सवारी साधन चलाउन सक्छ कि सक्दैन भनेर सिप परीक्षण यातायात व्यवस्था विभागले अत्यन्त वैज्ञानिक ढङ्गले परीक्षण गरेर हामी सबको ड्राइभर एउटा गलत व्यक्ति हुन सक्छ नि हो यो पाटो चाहिँ अब भनेको कुरा त्यो त्यो पोइन्ट अफ परीक्षण गर्नुपर्ने पनि तपाईँले हो नि त यदि व्यवस्था भनेर तपाईँले जुन जिम्मा लिनुभएको छ भने मैले जुन व्यक्तिलाई लाइसेन्स दिइरहेको छु त्यो मानवीय हिसाबले चाहिँ गलत व्यक्ति हो एज अ टेक्निसियन अर एज अ ड्राइभर चाहिँ हिज अ वन्डरफुल ड्राइभर भन्ने कुरा त हुनु पर्यो नि तपाईँहरूले के गर्नुभयो त केवल यसले मोटर कसरी हाँक्छ कति चतुराईको साथ कति कन्फिडेन्सको साथ र कति स्मार्टनेसको साथ हाँक्छ हो हो तर त्यसले त्यो हातमा परिसकेपछि त्यसले त्यो कुरालाई गलत प्रविधिमा कसरी लिएर जान सक्छ भन्ने स्कुलिङको त हाम्रो त उसको साइकोलोजी स्टडी अथवा ऊ कुन परिवेशबाट आइरहेछ सवारी साधनको स्टडिङमा बस्दा उसको हिजोको अथवा तत्काल अगाडिको घटनाक्रमबाट कसरी गुजिरहेछ भन्ने कुरा चाहिँ हामीले त्यो हेर्न सक्छौँ या तपाईँले लाइसेन्स दिइसकेपछि एक वर्षको अन्तरालमा यसले कतिवटा त्यस्ता नियम उल्लङ्घन गरेँ भनेर त्यसको ग्राफ केही छैन जस्तै सिटोला सर तपाईँको प्रत्येक ड्राइभर त्यो ड्राइभर यदि नर्मल डे छ भने पनि उसले म पचासजना मान्छे जसलाई म चिन्दिनँ जसको आफआफ्नै पृष्ठभूमि होला डिआई साहबले अघि भने जस्तो कतिले घरपाल होला तिनीहरूको ज्यान मेरो दुइटा हातमा छ र मैले यिनीहरूको जिम्मेवारी लिएको छु र मैले यसलाई गन्तव्यसम्म सुरक्षित पुर्याउनु पर्छ भन्ने जिम्मेवार बोध हुने मानसिक स्थिति भएको ड्राइभर तपाईँसँग छ त्यो तपाईँले सुरजी के भन्छ भने पर्सेन्टेजको आधारले यो मुलुकमा धेरै राम्रा ड्राइभर उत्कृष्ट ड्राइभर पनि यो मुलुकमा छन् केही भने हरेक के भन्छ भने ठाउँमा कमी कमजोरी नभइकन यही यी घटनाहरू घटेका छन् कमी कमजोरी पनि छन् ती कमी कमजोरीलाई क्रमशः रूपमा अघि भनिहाल्नु यातायात व्यवस्था विभागले एउटा लाइसेन्स कुन ढङ्गले दिन्छ तपाईँ हामीले बुझेको छौँ यहाँ एउटा सहरमा चाहिँ नि ठ्याक्क ट्रायलको चाहिँ उसमा राख्ने र अनि त्यसलाई लगेर मनाङ र मुस्ताङमा अनि सोलुमा गाडी चलाइन्छ त्यसलाई सिटिपिटी आदि इत्यादि हामीले स्थानीय महा महासङ्घ अन्तर्गतका देशभरिका सङ्घ संस्था तिन सयवटा सदस्य संस्थाहरू छन् ती सदस्य संस्था मार्फत भएका अधिवेशन कार्यक्रम साधारण सभा वार्षिक साधारण सभाको हरेक कार्यक्रममा का मजुर टेरियनलाई समेत प्रत्येक कार्यक्रममा हामीले चाहिँ उपस्थिति गरेका हुन्छौँ मजदुरहरूलाई प्रशिक्षण दिने काम मा। हामीले पनि गरेका हुन्छौँ तर हाम्रो कुरा विभागलाई र मन्त्रालयलाई पटक पटक के थियो भने यति मात्रैले पुग्दैन हामीले हामी मात्रै बसेर भन्दा तपाईँ ट्राफिक प्रहरी र अझै के भन्छ यातायात व्यवस्था विभागले हामीले पोहोरको साल पनि हामीले पेस गरेका छौँ विभागलाई कि पाँच विकास क्षेत्रमा जिल्ला अञ्चलमा जाउँ प्रशिक्षण कार्यक्रममा जाउँ हामीले होइन घटनाहरूको अघि तपाईँले भन्नुभयो आज के भन्छ भने विशाल विशाल चाहिँ विकृतिका होर्डिङ बोर्डहरू सडकमा राखिदिनु जनचेतनामूलक बोर्डहरू किन राखिन्न यही सहरमा यही यही काठमाडौँ राजधानी लामो तपाईँले त कलङ्कीको समयको चाहिँ बाटोको थानकोट थानकोटसम्मको बाटो हेर्नुभयो तपाईँ आफै क्लियर हुनुहुन्छ त्यसमा मैले गर्नु परेन आज यो यही राजधानीको चाहिँ रिङ रोडभन्दा ओर्तिर पड्तिर नै एउटा समुद्र एउटा विकराल बाटो चाहिँ युद्ध जितेला जत्तिकै गरेर गाडी हाँक्नुपर्छ ग्रामीण व्यक्ति त अहिले कुरै नगर पछि आउँला त्यस कारणले सबैले हाम्रो पक्षबाट दिने तालिमदेखि दिएर दे उहाँहरूले दिनुपर्ने जनचेतनाका कार्यक्रम विभाग मार्फत मन्त्रालय मार्फत यो मुलुकलाई राजस्व तिरेको हुन्छौँ केही न केही आजसम्म या के अरे मन्त्रालय र विभागले यति पर्सेन्ट चाहिँ नै यिनलाई तालिम दिने भनेर आज यातायात क्षेत्रलाई व्यवस्थित गर्ने नाममा मजदुर व्यवसाय आदि इत्यादिलाई चाहिँ यात्रुलाई जनचेतना दिने, या दिने भनेर अहिलेसम्म बजेट छुटिएको मलाई लाग्दैन मैले सुनेको त्यो कुरा तर म यहाँलाई विभिन्न बाटोहरू होला अर्थात् मसिनरी सामान हो कुनै पनि बेला केही पनि हुनसक्छ अन्डरस्ट्यान्डेबल त्यसलाई क्योर गर्न किन सकिन्छ भने रेगुलर मेन्टेनेन्स भयो भने बाटो गलत छ भने त्यो आँखाले प्रत्यक्ष रूपमा देखिन्छ त्यहाँ खाल्टो छ वा त्यो बाटो यसो हेर्दाखेरि बसको चापमा जान सक्ने स्थिति छैन भनेर तर मानवीय कुरामा आज म किन अड्किन चाहिरहेछु भने मैले जुन सुन्न खोजेको थिएँ साहबको अनुसन्धानले पनि बन त्यही भनेपछि मलाई चाहिँ के पुष्टि भयो नि हो हाम्रो एउटा बहादुर र मूर्खमा एउटा थिन लाइन हुन्छ कि सर त्यो व्यक्तिलाई ला लाग्दो हो रामबहादुर चाहिँ त्यो मोटर लिएर त्यहाँ जान सकेन तर श्यामबहादुरले चाहिँ गयो भनेर उसलाई त बहादुर लाग्ला तर बहादुरी र मूर्खतामा एउटा जुन थिन लाइन हुन्छ त्यो कहिले हामीले यताउता क्रस गर्छ त्यो हामीलाई ज्ञान हुँदैन सायद त्यसकै प्रतिफल हो कि भन्ने मेरो एक आशङ्का

तपाईँले अघि भने जस्तै विभिन्न ठाउँमा चाहिँ सूचना सूचनाहरू आदि इत्यादि राख्ने बाटो सडकमा चाहिँ चौपाया आदि इत्यादिहरू नराख्ने ठुला ठुला खाल्डाहरूमा पानी जमेका परिस्थितिका बाटाहरू बाटोको विषयमा ग्रामीण भेगमा अस्सी पर्सेन्ट बाटोको विषयमा ग्रामीण भेग र विकराल बाटो छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ अनि अनि यो विषयले चाहिँ आज जति पनि तपाईँ के भन्छ दुर्घटना देख्नु कि त तपाईँहरूले डिक्लेयर यो फोरमबाट मैले पटक पटक भनिसकेको छु ग्रामीण भेगको कुनै पनि ठाउँमा अब गाडी नचलाऊँ भनेर रोकै लगाइदिनु पर्यो होइन भने जोखिममा राखेर त त कुदाउनु भन्दा नकुदाउने भने तपाईँ आजदेखि हाल्नु होइन हामीलाई त असर पर्दैन हामीलाई के भन्छ जहाँसम्म जान्छ जे खर्च हुन्छ ऊ त्यहाँबाट मानौँ काठमाडौँबाट ऊ त्यहाँ के भन्छ धुलिकेटसम्म पिच बाटो छ दोलगा दोलगाटसम्म पिच बाटो छ त्यहाँसम्म हामीले गाडी लग्यौँ अनि पाहाडको त्यहाँ लगेर यात्रु झारिदिने भने अनि फेरि आजभन्दा बिस वर्षको युग आउँछ कि सात दिन मान्छे हिँड्नुपर्ने हुन्छ त्यस कारणले त्यसलाई शुद्ध मध्य स्थानीय प्रशासन रोड रोडको रोड व्यवस्थापन राम्रो गरिदिनु र अर्को कुरा के भन्छ भने सरकारले जबसम्म गाडीको आयातको वैज्ञानिक नीति यो मुलुकमा आउँदैन यहाँबाट चाहिँ धनगढी गाडी कतिवटा चल्ने यहाँबाट ताप्लेजुङ गाडी कतिवटा चल्ने यहाँबाट सोलोखुम्बु र भोजपुर र शङ्करसभा र जिरी कतिवटा गाडी चल्ने र त्यहाँ यात्रुको हुन्छ तोकिया हुँदैन तपाईँलाई के भन्छ भने उहाँहरूले मैले अनुसार त पनि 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 हुन्छ र यति यति अगाडि होइन म सुरजी यहाँलाई म अनुरोध गर्न चाहन्छु भारतमा यी छिमेकी राष्ट्रमा जाउँ जहाँ नेपालमा आज एउटा नटबट्टु बन्दैन जहाँ आज सबै गाडीको उत्पादन भएर त्यो देशमा आउँछ पहिला तपाईँ भारतको हाम्रो छिमेकी राष्ट्रमा पहिला सडकको रुड इजाजत पत्र लिएर गएपछि बल्ल मोटर कम्पनीमा गएर गाडी बुकिङ गर्न पाउ पाइन्छ गर्ने चलन छ यहाँ विभागलाई सोध्नु होला तर हाम्रो देशमा चाहिँ एउटा नेपालमा एउटा आयात गाडीको चाहिँ डम्पिङ साइट बनाएको छ कुन खालका गाडी आउँछन् कुन स्किममा गाडी आउँछन् कुन तरिकाले गाडी आउँछन् यहाँ देखाजोखा छैन अर्को भाडालाई भाडा भारा जो भाडा छ विभिन्न क्याटेगोरीमा भाडाहरू बाँडिएका छन् सहरको भाडा तराईको चाहिँ भाडा ग्रामीण ब्याङ्कको भाडा र अति विकट ठाउँको भाडाहरू विभिन्न भाडाहरूको क्याटेगोरी गरिएको छ त्यो वैज्ञानिक भाडाको नाममा दुई हजार पैँसठी सालदेखि हिजो भाडा हचुवाको वर्मा निर्णय हुन्थ्यो दुई हजार पैँसठी सालमा नेपाल सरकारले नै निर्णय गरेर अठार बिस लाख पचास लाख रुपियाँ लगानी गरेर चाहिँ वैज्ञानिक भाडाको सिस्टम आयो वैज्ञानिक okay. भाडाको सिस्टम आउँदा सुरजजी पैँतिस पर्सेन्ट पेट्रोलियम पदार्थबाट प्रभाव पार्ने र पैँसठी पर्सेन्ट अन्य चाहिँ मोटर मोटरपार्स लुब्रिकेट वार्षिक चाहिँ बढेको कर गाडीको मूल्य बढी बजार आदि इत्यादि तलब वेतन भन्सार र वार्षिक रूपमा बढ्ने पैँसठीवटा पैँसठी पर्सेन्ट चाहिँ पन्ध्रवटा फ्याक्टरले असर गर्ने कुरा छ पैँसठी पर्सेन्टको यो दुनियाँमा अहिलेसम्म एकपटक पनि भाडा चाहिँ समायोजन भएको छ त्यो सुन्नुहोस् न र के भन्छ भने अनि देखाइन्छ पेट्रोलको मूल्य तिन रुपियाँ घटो या बढ्यो भनेपछि त्यसलाई चाहिँ कोलाहालको रूपमा बनाइन्छ अनि त्यसलाई प्रभाव पार्ने अन्य विषयवस्तुलाई पनि वैज्ञानिक ढङ्गले दिउँ न खर्च खर्च एउटा सिस्टम बनाइदिउँ न भाडाको विषयमा पनि एउटा वैज्ञानिक विधिको उहाँले त्यो विधि मिलेन भने फेरि त्यसलाई रिभ्यू गर्न के गर्नुपर्छ छलफल बस सरकार करा पक्षसँग गर्नुपऱ्यो यी तिन चारवटा कुराहरू र अर्को कुरा कानुनी विषयको कुराहरू उठे या त व्यवसायले मात्रै कानुन बाँधेर मान्ने भन्ने कुरा आएन जुन पक्षहरूले कानुन बनाउँछ नेपाल सरकारले कानुन बनाउँछ होइन त्यो बनाएको कानुन अक्षरश उहाँहरूले पनि पालना गराइदिनु पऱ्यो अक्षरश पालना गराइदिने विषयमा तपाईँको के भन्छ भने दुर्घटना हुन्छ दुर्घटना हुँदाखेरि डिक् रूपमा मृतकले अहिले पछिल्लो अवस्थामा यत्रो प्रिमियम हामीले बुझायौँ पाँच लाख रुपियाँ चाहिँ के भन्छ थर्ड पार्टी सडकमा बटुवाको मृत्यु भयो या यत्रोको चाहिँ मृत्यु भयो भने पाँच लाख रुपियाँ राखेको छ अनि बार्गेनिङ हुन्छ अनि सारा चाहिँ मानिसहरू आउने अनि आठ लाख सोह्र लाख बिस लाख देऊ भन्ने अनि अर्को कुरा बिमाबाट हामीलाई प्रष्ट रूपमा कानुनमा के लेखेको छ भने एक्काइस दिनभित्रमा दुर्घटना सडकमा दुर्घटना हुने दुर्घटना भए पश्चात एक्काइस दिनभित्रमा सम्बन्धित डकुमेन्टहरू सम्बन्धित पक्ष बिमा कम्पनीमा पुर्याएपछि स्वतः रूपमा सि सिडिओ कार्यालय मार्फत तोच्ने पाउने भन्ने सुविधा पाउनेछ भन्ने छ चा, त्यो छैन चालकले गलत गरेको छ सवारी धनीले गलत गरेको छ त्यसलाई लाउनु न कानुन त्यसले गलत गरेका छन् त्यसलाई कुन किसिमको कानु कानु कानुन लाउनुपर्छ मुलुकले दिएको कानुन लाउनु पऱ्यो तर पैसामा बार्किनिङको लागि मिलेर आऊ भनेर एउटा जत्था भेला गरिदिएर अनि प्रशासनले चाहिँ मिलेर आऊ सिडिओ मुख्दर्शक बन्ने प्रशासन मुख्दर्शन बस्ने कानुनलाई के मिलेर आऊ भन्ने यही साब अधिकांश यो दुर्घटनाको केसमा प्रहरीले रेफ्रीको भूमिका धेरै खेलेको राजाध्ययन प्र प्रहरीकै भन्ने छ नि गुनासो यसलाई कसरी लिनु होइन यस्तो हो जस्तै अहिले सिटोलाजीले भनेको कुरो कुनै घटनालाई प्रतिनिधिमूलक घटनालाई आधार बनाएर यो बहसलाई यो बहसमालाई त्योतिर मोड्नु त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन कति ठाउँमा पाँच लाखभन्दा बेसी माग्न आएछन् र प्रहरीले मिल भन्ने आएछ पहिलो कुरा त्यो हेरौँ दोस्रो कुरो त्यो प्रहरीले मिल भन्यो भने अथवा त्यो पाँच लाखभन्दा बेसी माग्ने र यो दुर्घटनाको कुनै रिलेसनै छैन आज हामी जुन विषयमा कुरा गइरहेको छौँ त्यो विषयसित कारक यहाँको यसको कुनै सरोकार छ जस्तो लाग्दैन मलाई चाहिँ होइन दोस्रो कुरो के हो भने कतिपय अवस्थामा जस्तै अहिले सिटोलोजीले भनेको कुरो हामी आफ्ना किसिमका जुन जिम्मेवारीहरू छन् जस्तै पाँच लाखकै कुरा हो हिजो धेरै कम थियो आज पाँच लाख भयो होइन मान्छेको मूल्य होइन त्यो त्यो एउटा क्षति भयो भनेर होइन भने त पाँच लाख कि एक लाख कि दसैँ जति लाख दिए पनि मान्छे मरिसकेपछि त मरिसक्यो यी कुराहरूलाई कतिपय अवस्थामा चाहिँ हामीले सम्बन्धित पक्षसम्म सम्बन्धित ठाउँसम्म पुर्याउन नसकेर प्रचार प्रसारको अभावमा होइन पनि यी कुराहरू आएका छन् ओके नेपाल प्रहरीको यदि हामी जुन यातायातसँग सम्बन्धित दुर्घटना आदि इत्यादि यसमा भएका विकृतिहरूसँग जोडिएर कुरा गरिरहेको छौँ डिआई साहब कहाँ गएर चाहिँ नेपाल प्रहरीको हात बाँधिया छ जस्तो लाग्छ यदि त्यो हात खोलिदिएको खण्डमा दुर्घटना भोलिको आजको भोलि न्यून हुने त होइन तर त्यसमा कसैले केही आँट गर्नु अगाडि दसचोटि सोच्ने वातावरण चाहिँ नेपाल प्रहरीले बनाइदिनु सक्छ नि निश्चय पनि सक्छ सो कुन ठाउँमा गएर चाहिँ यहाँहरूलाई चाहिँ चाहेर पनि नचाहेर पनि फर्किनुपर्छ अनि त्यो लाइन क्रस गर्न नपाएको कारणले गर्दा कता कता यी घटनाहरू घट्या हो कि जस्तो लाग्छ एकदम दुईवटा मात्रै कुरा भन्छु म पहिलो कुरा भनेको जस जसको अहिले जे जिम्मेवारी छ नि त्यो जिम्मेवारी इमान्दारैपूर्वक हामी सबैले पुरा गऱ्यौँ भने त्यो अवस्थाै आउँदैन सबैले इमान्दारीपूर्वक चाहिँ आफआफ्नो जिम्मेवारी पुरा गरौँ दोस्रो कुरो के ने हो भने दुर्घटना भइसकेपछि कानुन कार्यान्वयनको कुरा अहिले सिटौलाजीले पनि निकाल्नुभयो कानुन कार्यान्वयनको सन्दर्भ हेर्ने हो भने प्रत्येक वर्ष नेपालमा ट्राफिक प्रहरीले तिन लाखभन्दा बेसी चाहिने सहरी साधनहरूमा चाहिँ कारवाही गर्छ तिन लाख भने त कानुन कार्यान्वयन गर्ने सन्दर्भमा गरेको कारवाही नै हो तिन लाख त ट्राफिक प्रहरीले बिहानदेखि रातिसम्म जुन गरिरहेको छ ऊ त त्यसैमा व्यस्त छ भने गल्ती गर्नेले गर्दै जाने अनि कारवाही गर्नेले कारवाही गर्दै जाने नतिजा पनि नआउने किन भन्दा यहाँनिर एउटा ठुलो प्रश्न छ किन भन्दा हाम्रो जुन कानुनले अहिले तोकेको दण्ड सजाएको अवस्था छ सबैभन्दा ठुलो कारक तत्त्व त्यो हो तपाईँ दिनमा बिस हजार रुपियाँ कमाउनुहुन्छ आफै खुसी भएर पाँच सय रुपियाँ तिर्दा कति ठुलो घाटा भयो उन्नाइस हजार पाँच सय त बचिहाले त्यो के कानुन कार्यान्वयन नगरेको हो कि कानुन कार्यान्वयन गरेर रिजल्ट नआएको हो त्यस कारण म के भन्छु भने हाम्रो अहिलेको जुन कानुनी प्रावधान छ पहिले यसमा सुधार ल्याउनुपर्छ जुन दण्ड सजायका जुन जरिवानाका कुराहरू छन् यसलाई हामीले अलिकति मान्छेलाई फिल हुने मैले ए मैले गल्ती गऱ्यो भने अघि यहाँ निर्देशकज्यूले कुरा उठाउनु उठाउनुभयो चाहे चालकलाई रिस्पोन्सिबल बनाउने कुराहरू हुन् चाहे हामीले जरिवाना तिर्दाखेरि अलिकति मेरो आफ्नो मासिक आयमा केही चाहिँ यसले के घाटा लाग्यो के के है केही न केही मलाई चाहिँ नि क्षति भयो यसले भन्ने कुरो मान्छेमा चाहिँ एउटा फिलिङ आउनु पर्यो एहसास हुनु पर्यो अनि त्यसपछि नै मान्छेले गल्ती गर्दैन जबसम्म त्यो रकम बढ्दैन तबसम्म त्यो फिलिङ आउँदैन पचास रुपियाँ वा पाँच सय रुपियाँ के पनि होइन होइन पहिलो त्यतातिर जाउँ त्यसपछिको दोस्रो कुरो के हो भने हामीले अहिले जुन चाहिँ नि बहस गर्दैछौँ यो बहस अथवा यो दुर्घटनाका कुराहरू व्यक्तिगत अथवा प्राइभेट सवारी साधन चलाउने भन्दा पनि यो चाहिँ एउटा सार्वजनिक उसित चाहिँ रिलेटेड बेसी छ त त्यो सार्वजनिक बस चलाउने अथवा सार्वजनिक चाहिने यातायातको सञ्चालन गर्ने मान्छे भनेको पेसागत रूपमा त्यहाँ आबद्ध भएको हो र त्यसको पेसागत रूपमा त्यहाँ आबद्धता केले बनाएको भने ड्राइभिङ लाइसेन्सले बनाएको हो एउटा व्यक्तिसित लाइसेन्सै भएन भने त ऊ कहाँबाट चाहिँ ड्राइभर भन्न पाएर एक्ज्याक्टली हो exactly. अब हामीले धक्का त्यहाँ दिनुपर्छ हामीले पहिले जरिवाना बढाउनु पऱ्यो जरिवाना बढाइसकेपछि हामीले त्यसले गरेका गल्तीहरू पटक्किए कायम गरेर उसले जुन गल्ती गर्छ त्यो गल्ती बाबत पहिले हामी लाइसेन्स निलम्बनमा जानु पऱ्यो जानी, जानी हो इन्टेन्सन हो या गल्तीले हो भन्ने त्यो अनुसन्धान यहाँले गर्न सक्नुहुन्छ सकिन्छ होइन ए बाबा बारम्बार होइन यहाँ त तिसदेखि पैँतिस पटकसम्म गल्ती गर्ने पनि ड्राइभर छ अझ पनि उसँग ड्राइभिङ लाइसेन्स छ उसले चलाइरहेछ चलाइरहेछ विडम्बना के हो त भन्दाखेरि हामी कहाँ जुन हामीले चाहिँ दण्ड सजाएको कुरा गऱ्यौँ यो फिल हुने अहिले उहाँले भन्नुभयो नि सडकमा एउटा चालकले गल्ती गर्छ उसको लाइसेन्स चाहिने अथवा उसले बुझाउनु पर्ने जरिवाना पनि समितिले बुझाउँछ उसले जे जे तिर्नुपर्ने हो त्यो सबै समितिले तिर्छ उसलाई त के उसलाई त कुनै फिलै भएको छैन त उसले त लाइसेन्सै दिइदिने हो सिद्धि त्यस कारणले चालकलाई पनि हामीले जिम्मेवार बनाउनु पऱ्यो र जुन मैले निलम्बनको कुरा गरिसकेँ निलम्बन भइसकेपछि एउटा अवस्था यस्तो आउनु पऱ्यो हामी विदेशतिर जाँदाखेरि यहाँ अमेरिका पुग्नु भएको छ युरोप पुग्नु भएको छ त्यहाँ ड्राइभिङ लाइसेन्स भनेपछि मान्छेले सबैभन्दा बेसी माया गर्छ हामी नेपालीहरू नै युरोप अमेरिकामा गएर मा, मा बसे गरेर के राति गाडी चलाउने आँट गर्छौँ किन किन गर्दैनौ त्यहाँ भन्छु छैन मेरो दाई छैन जाने बित्तिकै त उसको रोजीरोटी नै गयो भने धेरै कुरालाई असर गर्छ त्यो लाइसेन्सले उसको समग्र जीवनलाई असर गर्छ कारण त्यही हो त्यस कारणले म के भन्छु भने जसरी हामीले सवारी दुर्घटनालाई चाहिँ नै यति ठुलो क्षतिका बावजुद पनि एउटा सामान्य दुर्घटनाको रूपमा चाहिँ अर्थ्याइरहेका छौँ त्यसै गरेर चालकको जिम्मेवारी लगायतका कुरालाई हामीले बहुतै सामान्य अघि बहुत, बहुत राम्रो यहाँले चाहिँ प्रश्न गर्नुभयो कि त्यो चालक यहाँबाट भद्रपुर पचासजना मान्छे लिएर जाने योग्य हो होइन त्यो अवस्थामा छ छैन त्यो क्षमता छ छैन यहाँबाट बस चढिसकेपछि त पचासजनाको ज्यान त त्यो एउटैको हातमा हो नि त त्यस कारणले यी चिजहरूमा चाहिँ हामीले सुधार गर्नै पर्छ नेपाल प्रहरीको भूमिका के हुनसक्छ केही भिजन छ नेपाल प्रहरीसँग यदि गीबन्दी अपर्च्युनिटी गीबन्दी अवसर हामी चाहिँ यो किसिमले लिएर जान्छौँ भन्ने होइन हाम्रो भिजनका कुराहरू त हामीले सम्बन्धित ठाउँहरूमा समय समयमा चाहिँ हामीले प्रेषित गरेका छौँ हामीले राखेका छौँ यस किसिमका सुधार हुनुपर्छ यस किसिमले जानुपर्छ यहाँ अहिले नै कुरा गर्दाखेरि पनि जुन दुई तिनवटा प्रश्नमा हामीले कुरा गऱ्यौँ त्यही प्रश्नमा पनि एउटा टड्का रूपमा देखिएको समन्वयको कुरा हो जस्तै निर्देशकज्यूले नै भन्नुभयो अहिले सडकका कुराहरू सडक विभागले बनाउने अब यहीँ ये हेर्नुहोस् तपाईँले विज्ञापनका कुरा निकाल्नुभयो अब विज्ञापन त्यहाँ राख्न दिए बापत भाडा उठाउने फेरि कोही छँदैछ त्यहाँ उहाँहरूले पनि उठाउनुहुन्छ जस्तो मलाई लाग्दैन त्यो त्यतिकै राखे आएन कसैले फेरि त्यसको भाडा पनि लिइरहेछ त यो छ यहाँ त राजस्व किनभनेसित अथवा यातायात व्यवस्थासित सुरजी यति धेरै निकायहरू चाहिँ आबद्ध छन् चाहिने भन्दा बेसी छन् समन्वयको टोटली अभाव छ त्यस कारणले सबभन्दा पहिले एउटा कुनै न कुनै अथोरिटी चाहिन्छ जसले यो सबै काम एक्लैले गरोस् भन्छ तपाईँ सिटौला सर वा सडक विभागका मानिसहरू मिडियाले बोलायो भने मात्रै एक ठाउँमा भेला हुनुहुन्छ हो होइन त्यसो होइन तपाईँहरूको आफ्नै क्यालेन्डरमा पनि त्यो छ लाउन के गरौँ यो त किनभने हेर्दाखेरि आज सिटोला सरमा आउँला ठड्या होला व्यवसायको रूपले होइन उहाँले तपाईँलाई ठडाउनुहुन्छ तपाईँले यसलाई ठडाउनुहुन्छ त्यो गर्दाखेरि त जनता त हाँसिरहेको तपाईँप्रतिको जुन ट्रस्ट छ त्यो त दिन प्रतिदिन गुम्दैछ नि अझ म यसलाई सिम्पल फर्ममा भनौँ तपाईँ आजको यो कार्यक्रम सकिएपछि तपाईँको आफन्त श्रीमती र छोराछोरी म बाइरोड चितवन जान चाहन्छु भने तपाईँले ढुक्क भएर जा भन्नुहुन्छ तपाईँले उठाउनु भएको ठिक हो इस्यु भन्नुहुन्छ या होइन मैले अब त बाध्यता छ त्यही त्यो बाहेक अर्को विकल्प छैन बाई रोड नै पठाउने हो तर एक घन्टामा क्लियरली भन्दा मैले चाहिँ के गर्छु भने अलिकति कम्फर्ट र अलिकति सुरक्षित चाहिँ मैले चाहिँ यो पर्यटन चाहिँ बस छनौट गर्छु जङ्गलमा गएर त्यहाँ चढाउँछु कि मैले अझ माइक्रोमा या अरू पब्लिक अरू अरू भेहिकलहरूमा भन्दा पर्यटन बस बसेको ड्राइभरको साथ अलिकति अलिकति सभ्य छ अलिकति सुरक्षित तरिकाले पुऱ्याउँछ स्पिड धेरै गर्दैन भनेर पर्यटन गाडी मैले छनौट गर्छु त्यो बस छैन भने र हाम्रो सिटोबाजीको बस सेवा त्यहाँ छ भने चाहिँ नि हो नै त्यति सजिलै ढुक्क हुने अवस्था चाहिँ छैन अनि तपाईँ आबद्ध भएको तपाईँको तपाईँले लादेको राखेको नियम नीति लागू गरेर अगाडि बढिरहेको व्यवसायमा तपाईँले आफ्नै परिवारलाई त्यहाँ समावेश गर्न सक्नुहुन्न भनेको तपाईँले त ठिक काम गरिरहन रहेछ भने यस्तो हुनु परेन यो यो विषय यस्तो हो अघि डेआसाले पनि भन्नुभयो नि ड मैले पटक पनि भनेको थिएँ डर तत्त्व कमजोर छ डर तत्त्व त्यो चालक अथवा त्यो व्यवसायी अथवा त्यहाँ आबद्ध चाहिँ व्यक्तित्वहरू जो छन् उनीहरूमा डर तत्त्व छैन डर तत्त्व किन भएन भन्दाखेरि हाम्रो एन कानुनले एउटा त सजाएको दरहरू अत्यन्त कम गरिरहेको छ तपाईँलाई जान् यो विषय जोड्न चाह चाहिहालेँ मैले अहिले तुरुन्तै हाम्रो विभागीय मन्त्रीज्यूले एउटा निर्देशन दिनुभएको छ अस्तिको बैठकले निर्णय पनि गरिएको छ दस दिनभित्रमा अब सडक दुर्घटनालाई न्यूनीकरण गर्नको लागि अहिले मौजुदा कानुनमा के के परिवर्तन गर्नुपर्छ उहाँहरूसँग पनि सरकारवालाहरूसँग पनि समन्वय गरेर के के कुराहरू परिवर्तन गर्नुपर्छ कडा व्यवस्था चाहिँ प्रस्ताव गरेर ल्याउनुहोस् म तुरन्त हाउसबाट त्यसलाई पास पास, पास गराउने प्रयास गर्छु भन्ने मञ्चज्यूको चाहिँ त्यो खालको कडा निर्देशन भइसकेको छ र हामीले होमवर्क पनि गरिसकेका छौँ भन्न मतलब सबैभन्दा पहिला त के भने डर तत्त्वले मान्छेलाई अनुशासित बनाउँछ डर तत्त्व निष्क्रिय छ अहिले एकैछिन सर डर छ तपाईँमा मैले केही गलत गरेँ भने मेरो व्यवसायदेखि लिएर सबै धराब हुनेछ या मेरो समिति छ म त लड्छु म जुत्छु भन्ने चाहिँ आँट होइन सबैले आफ्नो आफ्नो फाँटबाट आफ्नो आफ्नो मात्रै कुरा दरा कुरा गरेर मात्रै हुँदैन डर तत्त्व दिनको लागि मैले अघि भनिहालेँ त्यो वातावरण चाहिँ नि यातायात व्यवस्था विभाग काहीँ कतैबाट पनि उम्किन पाउँदैन त्यो सडक विभाग हो ऊ हो भने टोटल्ली कोर्डिनेसन चाहिँ नि यातायात व्यवस्था विभाग अधिकार सम्पन्न छ गर्ने काम गर्ने हो भने अधिकार सम्पन्न छ उहाँहरूले उहाँहरूकै मुखले सुनिसक्नुभयो जनशक्ति छैन आदि इत्यादि छैन हामीलाई हामीलाई चाहिँ अनुशासन के अरे हामीलाई चाहिँ कानुन ऐन लाद्नको लागि लानुको लागि केही न केहीको वातावरण त बनाइदिनु पऱ्यो नि त अघि डिया हिसाबले चाहिँ यो चाहिँ धेरै ठुलो चाहिँ के भन्छ जरिमाना गरियो भने न्यूनीकरण भएर जान्छ भन्ने कुरा यो गलत हो यो गलत किनभने पूर्वाधार पूर्वाधारको वातावरण बनाइदिनु पऱ्यो आकाशै पुल बनाइदिनु भएको छ माथि दोकान राखेको छ पब्लिकले माथि दोकान राखेर बसिआएको छ जेब्रा क्रसिङ आदि इत्यादि बाटो सडकमा चाहिँ के के राख्नु भएको छ होर्डिङ बिड क्रसिङ आदि सबै कुरा हेर्नु भएको छ यी सबै किसिमका वातावरण त बनाइ पनि दिनु पऱ्यो अनि डर कुरो ठिक हो जबसम्म यातायात मन्त्रालय त्यो चाहिँ विभिन्न किसिमका मन्त्रालयमा गएर टाँसिन्छ बाइस लाख सवारी साधन यो मुलुकमा छन् जबसम्म यातायात मन्त्रालय छुट्टै हुँदैन या प्राधिकरण अधिकार सम्पन्न एउटा सबै सरकारवाला पक्षको सहितको चाहिँ अधिकार सम्पन्न प्राधिकरणको चाहिँ गठन हुँदैन या जतिसुकै भाषण गरे पनि जतिसुकै कुरा गरे पनि जतिसुकै अर्कालाई चाहिँ दण्ड सजाय गर्छु भनेर आफू चाहिँ चोखिने काम गर्छन् यो कदापि हुँदैन त्यहाँ ओके ओके त्यहाँ कुन कुन क्षेत्रको प्रतिनिधि त्यहाँ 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 चाहिँ सरकारको प्रतिनिधित्व हुन्छ त्यहाँ सरकार अन्तर्गत सरकार सरकार अन्तर्गत हुन्छ त्यो सरकार अन्तर्गतै हुन्छ विभागले त के गरेछ नेपालमा पर्मेन्ट बाँड्ने बाहेक अरू कुनै काम छैन या त व्यवस्था विभागमा डिजी छ महिनाभन्दा सात महिना हुँदैन त्यस कारणले कुरो के हो भनेदेखि कसैले खालि चाहिँ यत्रो म अलिकति सुराजी मलाई थोरै बोल्न समय दिनुहोस् कि एउटा क्षेत्र यति निजी क्षेत्रले आज लगानी गरेको छ यति ठुलो लगानी गरेको छ नेपाली जनताको लगानी छ आज कुनै विदेशीको लगानी छैन अरबौँ रुपियाँ आज विदेशिएको छ त्यसको आज सेवा दिनको लागि पनि जसरी चाहिँ ऐन कानुन र डन्डा ठटाउने कुरा गरिएको छ त्यसलाई संरक्षण लगानीलाई संरक्षण गर्ने यो नेपाली नागरिकलाई संरक्षण गर्ने दायित्व पनि हुनुपर्छ जबसम्म प्राधिकरण या चाहिँ छुट्टै एउटा निकाय त्यो युनिटमा के के हुनुपर्छ रे त्यसमा चाहिँ या त के भन्छ सरकारको हुन्छ त्यो सरकार भने ट्राफिक पुलिस आदि इत्यादि के के आउँछ त्यसमा त्यहाँ व्यवसायको प्रतिनिधि हुन्छ त्यहाँ मधु ट्रेनिङको प्रतिनिधि हुन्छ अनि त्यहाँ उपभोक्ताहरूको प्रतिनिधि हुन्छ नागरिक समाज पत्रकार कसलाई राख्ने सबैले अधिकार के अब त्यो अघि डि डिआई साहबले भने त्यो अब उसलाई कसैले त्यहाँ चाहिँ नगरपालिकाले काम गरेन त्यहाँ गाविसले काम गरेन वडाले काम गरेन पर जुम्लाको सिडिओले काम गरेन भनेर भन्नुपर्ने वातावरण नबनोस् सबै कुरा तपाईँले देख्नु भएको छ सुरजजी आज बाटो चाहिँ फराकिलो बनेर पिच बनेर गइरहेको छ अनि त्यो पिच बनिसक्ने भोलिपल्ट अनि फेरि बिजुलीको पोलको लागि फेरि खनिन्छ अनि पर्सिपल्ट फेरि त्यो बिजुलीको पोल ठाडियो अनि फेरि ढल बनाइन्छ यस्तो किसिमको ठाउँमा यस्तो परिस्थितिको देशमा यातायात व्यवसायले जय पशुपतिनाथ भनेर यातायात व्यवसायले को सङ्घ संस्थाहरू एउटा सङ्गठित रूपले आलो पालो पद्धतिबाट जुन किसिमले गाडी चलाएका छन् तपाईँ म त के भन्छु भने सहयोगै गर्ने कन्डिसन छ किनभने अभिभावकले अभिभावकको अभिभावक भूमिका पुरा समय दिएर आज तपाईँ हेर्नुहोस् आज यो देशको पोलिटिकल परिस्थितिको कारणले गर्दा राम्रा र रा, सिनियर रा, चालकहरू सबै खाडी मुलुकमा गए छैनन् चालक आज तपाईँ सोध्नुहोस् वसन्त जिल्ला विभागलाई आज कहाँ आज लाइसेन्स बाँड्ने आज त हामीले के भन्छ भने एउटा कागजमा गाडी चलाउन जान्दछ भने पनि दिएर गाडी चलाएर जानुपर्ने बाध्य छ आज राम्रा दक्ष जनशक्ति चालकहरू उत्पादन हुनको लागि आज देशैभरि उहाँहरूको एउटा पनि आफ्नो किसिमको कार्यालय छैन निजी कार्यालय सरकारको छैन सबै भाडामा गरेका छन् विभिन्न किसिमका योजना ल्याउँछन् हामी यो ट्रायल सेन्टर यसरी ल्याउँछौँ यसरी ल्याउँछौँ उसरी ल्याउँछौँ वैज्ञानिक ट्रायल सेन्टर आयो भने छ आज तिन महिना चार महिनासम्म चाहिँ क्युमा बसेर मानिसहरू चाहिँ लाइसेन्स पाएको छैन लाइसेन्स चाहिँ समयमा चाहिँ के भन्छ लाइसेन्स प्रणाली गरेर रा चालक राम्रोसँगबाट सरकारले उत्पादन गर्ने होइन हामीले उत्पादन गर्ने हो र हामीले के भनेका छौँ भने तिनलाई जनचेतनामूलक बनाउनको लागि हामीले त बारम्बार डिआई साहबले अस्तिको फोरममा पनि भन्नुभयो एउटा सानो क्लासदेखि नै ट्राफिक व्यवस्थापनका विषय ट्राफिक ल्याङ्ग्वेजका विषयमा चाहिँ एक दुई क्लास तिन क्लासदेखि नै अलिकति पाठ्यक्रममा शिक्षामा चाहिँ सरकारले राखिदियो भने केही न केही आठ दस क्लासै पढ्यो भने पनि केही न केही ज्ञान त उसलाई हुन्छ नि अनि राज्यले चाहिँ केही पनि नगर्ने अठारदेखि उन्नाइस पर्सेन्ट मूल राजस्वको राजस्व चाहिँ तान्ने अहिले सुरजी कति ठुलो चाहिँ शैक्षिक योग्यताको बिचमा कुरा आएको थियो नि अर्थात् अठार वर्ष पुगेपछि तपाईँले चार पाङ्रे कुदाउन पाउनुहुन्छ एउटा मापदण्ड थियो अब अठार वर्ष मात्रै एउटा मापदण्ड होइन कि त्यसपछि शैक्षिक योग्यता पनि त्योसँग गाब्नुपर्छ कति राम्रो कति राम्रो चाहिँ त्यो भाषा कति राम्रो शब्द हामीले त एसएलसी पास होइन पिएचडी गरेका ड्राइभरले चालकले गाडी चलाइदियो हामी त ढुक्क हुन्थ्यो नि लगानीकर्ताहरू करोड करोड लगानी हु� गर्ने मानिसहरू

खलाची भनेको आठ क्लास सात क्लासमा पढ्दै नपरेको मानिसको हातमा तपाईँले पिएचडी गरे या पिएचडी गर्नलाई वा पिएचडीलाई पढाउने व्यक्तिहरूको ज्यान कति सरल तरिकाले उसको हातमा राख्दैछ भन्नुहोस् न म हामीले के गर्ने तिनै मानिस उत्पादन भएर नेपाल सरकारले लाइसेन्स दिन्छ हामीले के गर्ने हामीलाई त मैले भने नि सबै डिग्री गरेका मानिस ती सबै विदेशीका मानिसलाई यहाँ राम्रो किसिमको प्रशिक्षण कार्यक्रम दिने आदि इत्यादि गर्ने आज यति ठुलो चाहिँ के भन्छ लगानी भएको क्षेत्रलाई व्यवस्थित गर्न चाहिँ राम्रा चालकहरू एउटै शब्दमा एउटै सेन्टेन्समा के भने भने डिक्लियर रूपमा जोसुकैले जहाँसुकैबाट धाबा बोले पनि जस्तासुकै ऐन कानुनलाई चाहिँ ल्याएर लाद्छु भनेर ऐन कानुन सबैको लागि ल्याउनु पऱ्यो लगानी बचाउन पनि र जबसम्म अधिकार सम्पन्न प्राधिकरण या मन्त्रालय मन्त्रालय फुट्न योग्य छ किन योग्य छ भने हिजो चाहिँ विभिन्न पशु पक्षी कुनै के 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 मन्त्रालय फुटे ती कामै नला नलाग्ने तालको मन्त्रालय फुटाए तर यातायात मन्त्रालय किन फुटाउँदैन तपाईँ क्वेसन गर्नुहोस् न पत्रकारले ओके बसन्त सर mm -hmm. समस्या नभए सायद एक घन्टासम्म हामीसँग बोल्न तर्क पनि हुँदैन थियो होइन विभिन्न कुराहरू निक्लिँदैन पनि थिए समस्या छ सबैलाई थाहा छ है अब म मा कार्यक्रम मार्फत चाहिँ के भन्न चाहन्न भने तपाईँको गल्ती हो वा नेपाल प्रहरीको हो वा सिटौलाजीको हो वा हामी जस्तो जसले चाहिँ जिम्मेवार भएन भने किन अल्टिमेटली आएर यो चालक मात्र होइन यात्रुसँग पनि जोडिएको कुरा हो हामी पनि त यो गलत हो यो सही हो भने छुट्टाएर हामीले पनि आँट गरेनौँ कि म यसको बसमा चढ्दिनँ वा यो बेलामा मैले जबरजस्ती चालकलाई चाहिँ लकुदा मलाई भन्नुहुन्न भनेर त्यो हाम्रो पाटो होला सबैले आफ्नो दायित्व गर्ने हो अघि जुन हामीले कुरा पनि गऱ्यौँ यसो हेर्दाखेरि सरलाई लाग्यो चाहिँ साँच्चै नै गल्ती त भएको सर सुधार्ने कि नसुधार्ने भन्ने कुरा न हो या सुधार्न चाहन्छु कि चाहदिनँ भन्ने कुरा हो वा मलाई सुध्रिन आउँछ कि आउँदैन भन्ने कुरा हो तिनवटा कुरा मात्रै हुनसक्छ कुनै पनि तत्त्वमा हामी नपुग्नको लागि यदि तपाईँ सुध्रिन चाहनुहुन्न भन्ने भन्ने कुरा त कुरै नगरेको यदि म सुध्रिन चाहन्छु मलाई कसरी सुध्रिने भनेर सिकाइदियो भनेर अरू बाटो खोल्नु पर्यो या म सुध्रिनुपर्ने अवस्थामै छैन भन्ने फेरि अर्को बाटो अहिले देखा सबभन्दा हामीले यो जुन हामी छलफलको निष्कर्षमा आयो मैले देखेको यदि चाह्यो भने हामी आफूले आफूलाई परिमार्जित गर्न सक्छौँ परिवर्तन गर्न सक्छौँ र जुन किसिमको दुर्घटनाहरूले दिन प्रतिदिन सोच्नुहोस् त आज तेह्र दिन बिताएको यो कार्यक्रम हेरिरहेको मानिसलाई के बित्दो हो अहिले जुन टेलिभिजनमा उहाँले हेरिरहनु भएको छ भने उहाँहरू रोइरहनु भयो होला हाम्रो कुरा उठाइदियो भनेर त्यस्तै परिवार अरू रुन नपरोस् के सर त्यो आज उहाँहरूको भोलि तपाईँको मेरो पर्सि मेरो हुनसक्छ सर मैले मेरो सदैव परिवार चाहिँ हवाई यात्रा मात्र गर्छ या हवाई यात्रामा दुर्घटना नहुने भन्ने त छैन नि यसमा मेरो कुरो राखिहालौँ सर्वप्रथम त यो कार्यक्रममा एकले अर्कालाई प्रत्यारोप आरोप प्रत्यारोप भन्दा पनि आफूले अघि सरले सुरुमै भन्नुभएको थियो के गर्ने भन्ने कुरा नै बढी केन्द्रित गरौँ म सरोजीप्रति पुरै असहमति कानेर छु भन्दाखेरि यातायात व्यवस्था विभागले रुट पर्मिट बाहेक केही पनि गर्दैन भनेपछि त्यो कुरामा उहाँले भन्ने कुरा त कहाँनिर उहाँले सत्य बोल्नु भएको भने उहाँहरू हामीसँग रुट पर्मिटको लागि मात्रै यो सम्पर्क हुने तपाईँको अरू उहाँहरूसँग हाम्रो सम्पर्क हुँदैन रुट रोड लिन आउनुहुन्छ अनि सम्पर्क हुन्छ त्यति मात्रै त्यो बाहेक अरू उहाँलाई हामीले गरेको कामको बारेमा उहाँहरूलाई चासो पनि छैन जानकारी पनि छैन त्यो कारण भएको जरुरी पनि छैन पनि कारणले उहाँले यातायात व्यवस्था विभागले धेरै कामहरू अगाडि बढाएको छ धेरै कुरा अगाडि बढाएको छ अटोमेसनमा जाने कुराहरूदेखि लिएर इम्भोर्स नम्बर प्लेट आइसिटी प्रोजेक्टदेखि लिएर हामीले यो रुटको चाहिँ नेपाल अध्यादेशभरका रुटको एनालाइसिस गर्ने कुरादेखि लिएर धेरै कुराहरू यातायात व्यवस्था विभागले गरिरहेछ त्यो कुरा अहिले मैले धेरै चर्चा गर्दिनँ खालि तपाईँले भन्नु खोजा कुरामा जो दुर्घटनाको कुरासँग मात्रै हामी बढी केन्द्रित छौँ अब भोलिका दिनमा फेरि कसैको कोख नरेत्रियोस् कसैको आँखाबाट आँसु नझरोस् कोही शोकमा डुब्न नपरोस् भन्ने सवालमा सबैले जिम्मेवारी लिनुपर्ने अवस्था चाहिँ छ एकदमै छ जस्तो अहिले तत्कालको घटना हामीले हेरौँ काभ्रेको घटना हेरौँ त्यो काभ्रेको घटनामा रोड चाहिँ कच्ची भएको अथवा रोड पुरानो भएको अथवा रोड चाहिँ उपयुक्त नभएको कारणले दुर्घटना भएको भन्ने कुरामा म त्यसलाई स्वीकार्दिन तु रोडमा जम्मा त्यो गाडीको क्षमता छ ती तिसजना बत्तिसजना बोक्न पाउने उसले बोकेका छ असी असीजना भनेपछि त जस्तो सुकै रोडमा गए पनि क्षमताभन्दा डबल त्रिबल यात्रु बोकेपछि त पक्कै पनि दुर्घटनाको त्यो जोखिम त रहन्छ नि एउटा कारण त्यो कुरा त्यो कसले स्विकार्नुपर्ने हो स्विर्नुपर्छ त्यो त्यो विषयमा त्यही भएर अर्को कुरा चाहिँ सवारी तथा यातायात व्यवस्था ऐनमा अहिले भएका मौजुदा व्यवस्थाहरू अहिले हामीले नयाँ परिवर्तित कुराहरूतिर पनि नजाउँ ऐनमा भएका मौजुदा व्यवस्थाहरूलाई मात्रै पनि कार्यान्वयन गर्यो भने पनि धेरै दुर्घटना न्यूनीकरण हुन्छ अहिले भएकै एनलाई मात्रै हामीले सबैले मम गरेर पालना गऱ्यौँ भने जिल्ला जिल्लामा यातायात व्यवस्थापन समितिहरू छ त्यो क्षेत्रभोरि भएका यातायातलाई सुव्यवस्थित ढङ्गले सञ्चालन गर्ने दायित्व इन्डिपेन्डेन्टली यो काफी छ कि यसलाई कसैको सहकारी आवश्यकता छ यस्तो छ गर्नुहुन्छ नेपाल प्रहरीले त्यो कुरालाई कार्यान्वयन गरिदिन्छ त्यो आफ्नो ठाउँमा छ तर पोलिसी मेकिङमै ग्राउन्ड रियालिटीमा के भइरहेछ भनेर डिफरेन्ट स्टेक होल्डर्सहरूलाई पनि गाह्रो नभएको कारणले गर्दा उहाँले जुन अघि आइडेन्टिटी एउटा छुट्टै युनिटको कुरा गर्नुभयो त्यसमा नेपाल प्रहरीको एउटा जिम्मेवार पदको व्यक्ति ले प्रतिनिधि गर्छ होइन ऊ भनेको त्यसको लागि नेपाल प्रहरीको प्रतिनिधि हो फर इन्स्टेन्स आज माधव सर हुन्छ ल माधव सर गाभिनुभयो त्यसै गरी सिटोला सर हुनुहुन्छ वर्षौँको एक्सपिरियन्स र एउटा सम्मानित पद लिएर बसेको व्यक्ति भएर त्यसै गरी नागरिक समाजको अर्को एक एउटालाई एक एकदमै सडकको एउटा भइसकेपछि तपाईँहरू पाँचजनाले एउटा रेस्टुरेन्टमा गएर चिया खाँदै गरेको छलफल नै पोलिसी हुनसक्छ सर त्यसको लागि विदेश भ्रमण गएर रकेट साइन्स इन्भल्भ छैन सर त्यसमा त्यसपछि तपाईँ सरकार भएपछि तपाईँले नेपाल प्रहरीलाई तपाईँले आफूसँग आबद्ध बनाइसकेपछि कसले नियम उल्लङ्घन गर्छ सर हो नि अहिले हामीले अहिले कर्मचारीले या यातायात व्यवस्था विभागको मान्छेले सर यस्तो नगर्नुहोस् भन्ने पो नटरे त एउटा वर्दी लगाएको र फुली देखिसकेपछि कुन चाहिँ नेपालीले चाहिँ लम्मो गर्दिनँ भनेर आँट गर्छ एकदम कुन चाहिँ व्यवसायले चाहिँ लम्मो नेपाल प्रहरीले भने कुरा चाहिँ मानिदिनु इन्सपेक्टरले भनेको कुरा आँट छ कसैसँग अहिले हेर्नु अहिले तपाईँलाई उदाहरणको लागि यातायात व्यवसायीले हाम्रो यातायात व्यवस्था विभागको गेटबाट हेर्नु होला कुनै पनि सार्वजनिक बस को ढोका बन्द गरेर चलाउँदैन किनभने त्यहाँ यातायात व्यवस्था विभागसँग डरै छैन तर त्यही बस बोगी खानाको बाटो भएर हिँड्यो भने सबै ढोका बन्द गरेर हिँड्छ त्यो सर्वोच्च प्रहरी त्यहाँ छ छ एक्ज्याक्टली डर यातायात व्यवस्था विभागको वरिपरि व्यवसायलाई डरै छैन भने मतलब यो अघिदेखि मैले उठाएको विषयवस्तु नै डर तत्त्व जुन सक्रिय भएको नेपाल प्रहरी वा नेपाल ट्राफिक पुलिसको संलग्नता पोलिसी मेकिङमा जब तपाईँले उहाँहरूको महसुस देखिरहनु भएको छ खड्किरहेको छ हामीलाई उहाँ नभएको भनेर जोडिहाल्नुहोस् न अनि मैले त्यही भने अथोरिटीको कुरा अघि आयो र अर्को कुरा अहिले हामीले रेगुलर परिवर्तनको सेटै मासिक रूपमा हामीले ट्राफिक प्रहरीसँग धेरै हिसाबसँग बसेर मासिक रूपमा हामीले बैठक बस्छौँ कहिले हाम्रो यातायात व्यवस्था विभागमा कहिले महानगर ट्राफिक प्रहरी महाशाखामा अहिले क्षेत्रीय हेड क्वार्टरको निर्देशनालयबाट पनि हामीले अब अर्को मिटिङमा उहाँलाई पनि आमन्त्रण गर्छौँ भने मतलब ट्राफिकसँगको समन्वय अत्यन्त राम्रो छ तर खालि कानुनले के गरेका छ भने सडकमा बसेर समग्र ट्राफिक व्यवस्था पनि हेर्ने जिम्मेवारी र दायित्व ट्राफिक प्रहरीको छ हामी यथा व्यवस्था विभाग चाहिँ पोलिसी मेकरको रूपमा मात्रै अहिले छौँ त्यति मात्रै हो ओके विथ द्याट जेनरल हामी अन्त्यमा छौँ थ्याङ्क यू सो मच एन्ड बिफोर वी लिभ सबै पाटोलाई हामीले समाट समेट्यौँ लाग्छ सबैले आफ्नो दायित्व गरि पनि रहेछन् धेरै त्रुटि पनि छ कमी कमजोरी पनि छ करेक्सन गर्ने स्पेस पनि छन् एउटा टनलको कहीँ एन्डमा रे अफ होप पनि देखिया छ तर यहाँ सबैभन्दा कम हामीले कुरा गऱ्यौँ तपाईँ हाम्रो अर्थात् यात्रुहरू नागरिकहरू यदि मैले कुनै नियम लागू गरेँ भने त्यो मेरो लागि नै हो र मेरो हितको लागि हो भनेर तपाईँ हामीले कहिले बुझ्ने चालकलाई दोष दिउँ व्यवसायलाई दोष दिउँ नेपाल प्रहरीलाई ट्राफिक पुलिसलाई दोष दिउँ तर तपाईँ हामीले के गरिरहेछौँ या मेरो बहिनीको बिहा भोलि छ भने जसोतसो पानी परे पनि सडक नभए पनि मलाई लग्नै पर्छ भन्ने हामी किन प्रेसर दिन्छौँ किन हामीले बुझ्दैनौँ म लगायत म जस्तै धेरै परिवारका मान्छेहरू छन् एकै बसभित्र छौँ र हामीलाई डर छ भोलि केही भइहाल्यो भने सूचना दिएर वा एम कमिङ भनेर डिजास्टर कहिले पनि आउँदैन सो so, तपाईँ हाम्रो भूमिका के हुनसक्छ कसरी कन्ट्रिब्युट गर्न सक्छौँ कसरी बस बिसाउनेबाट मात्रै बस चढ्न वा ओर्लिन सक्छौँ कसरी कुदिरहेको बसमा चढ्नुहुन्न ओर्लिनुहुन्न कसरी नारीलाई बसभित्र सम्मान दिनुपर्छ चालकसँग कस्तो व्यवहार गर्नुपर्छ कति जिम्मेवार छन् ती पदहरू वा एउटा चालक भनेको सोसाइटीमा कतिको महत्त्वपूर्ण पेसा हो भनेर हामीले कसरी बुझाउने द्याट्स फर अस टु नो एन्ड डिसाइड अर्को हप्ता अर्को परिवर्तन धन्यवाद